वामदेव गौतम नेपाली राजनीतिका यस्ता नेता हुन् जो राजनीतिको किनारमा भएर पनि बेला बखत उत्पातै चर्चामा आउने गर्छन्। राजनीतिको किनारमा मस्त निन्द्रामा रहेको अनुमान गरिएका गौतम जागिरहेको अनुभूति धेरैलाई त्यति बेला भयो जब गौतमले केही दिनअघि ओलीले बोलाउने बित्तिकै एमाले जान तयार छु भन्ने अभिव्यक्ति दिए। सुरुमा धेरैलाई यो फेक न्युज त होइन भन्ने पनि पर्यो, तर स्वयं वामदेव गौतमकै मुखबाट बोलेको कुराको भिडियो देखेपछि नपत्याउने कुरा भएन। अझ चकित मान्छेहरू त्यति बेला परे जति बेला वामदेव गौतमका मुखबाट सुनियो कि एमालेमा जान मेरा अरू कुनै पनि शर्त छैनन्, मात्र एमाले अध्यक्ष केपी ओलीले आउनुहोस् भने पुग्यो। नेकपामा रहँदा ओलीको कार्यशैलीसँग रुष्ट बन्दै राजनीतिक डाँको छोडेर बटारिएका गौतम नेकपालाई अदालतले एमाले र माओवादीकै बाटोमा फर्काइदिएपछि न त एमालेमा रहे न त माओवादीमा नै गए। बटारिएका गौतम म त नेकपाकै राजनीतिक राजमार्ग बनाउने हो भन्दै नेकपा एकता अभियानमा लागे, तर त्यो अभियानले कुनै तातो पानी लाउन सकेन। एमाले र माओवादीलाई जोडेर फेरि नेकपा बनाउने वामदेवको अभियान कुवाको भ्यागुतो कुवाको कुवा नै भने जस्तै भयो। यो अभियानमा वामदेव गौतमले अरू त परै जाओस् आफ्नी श्रीमती र परिवारका अन्य सदस्यलाई पनि राम्रोसँग कन्भिन्स गर्न नसकेको आरोप राजनीतिक वृत्तमा लाग्यो। गौतमको नेकपा एकता अभियान सुस्त आयो, त्यसपछि गौतम पनि मिडियामा सुस्त आए। उनका विषयमा खास समाचार र विचार आएनन्। एकाएक गौतमले नयाँ पार्टी घोषणा गर्न लागे भन्ने समाचार सुनियो। युवराज सफल सहितका अभियन्ताहरूलाई समेटेर काठमाडौँको रिपोर्टर्स क्लबमा गौतमले पार्टी घोषणा गरे। श्रीमती सहितका व्यक्ति उनको पार्टीको केन्द्रीय सदस्य बने, तर पार्टी घोषणाको सातौँ दिन पनि पुग्न नपाउँदै गौतमलाई संयोजकबाट हटाइएको विज्ञप्ति युवराज सफलले निकाले र सफलले आफू त्यो पार्टीको संयोजक रहेको सुनाए। यो विषयले मिडियामा सुस्त आएका वामदेव गौतमको फरक चर्चा भयो। उनलाई खिसी चुरी गर्दै आएकाहरूले गजबले काखी बजाए। त्यसपछि फेरि वामदेव गौतम लामो समय सुस्त आए। राजनीतिको किनारामा पुगेका गौतमले खै के सोचेको नि त्यो उनै जानुन्, तर केही साता अघि राष्ट्रिय सभा बैठकबाट बाहिरिँदा बाहिरिँदै उनले ओलीले बोलाए बिना शर्त एमाले जान तयार रहेको भने। ओली र गौतमका बीचमा पार्टी प्रवेशका विषयमा एमाले पार्टी कार्यालयमै वार्ता पनि भयो, तर बिना शर्त एमाले जान तयार छु भन्दै खुट्टा उचालेका गौतमको मुज एकाएक चेन्ज भयो। ओलीसँग गफिएर बाहिरिएको एक दुई दिनमै गौतमले बजारमा समाजवादी मोर्चा गठनको हल्ला सुने, त्यसपछि उनी प्रचण्डका पछि लागे। प्रचण्ड वामदेव गौतम माधव नेपाल उपेन्द्र यादव सहितको मोर्चा बन्ने चर्चा हावाको बेगसरी मिडियामा चल्यो, तर वामदेव गौतम अन्तिममा त्यो मोर्चामा हटाएनन्। न यता न उताको स्थितिमा पुगे गौतम। गौतमले प्रचण्ड सहितको मोर्चातिर लसपस बढाएको सुइँको पाएपछि ओलीले वामदेवलाई बाल मतलब गरे। यता प्रचण्ड सहितको मोर्चामा रहेका नेताहरूले गौतमको कुरा एकसाथ ओलीसँग र मोर्चाका नेताहरूसँग पनि भइरहेको छ भन्ने छनक पाएपछि वास्ता गरेनन्। त्यसपछि वामदेव गौतम ओल्लो घाट्न पल्लो तिरको अवस्थामा पुगे। राजनीतिक रिङ्गटाले रन्थनिएका गौतमले पछिल्लो पटक फेरि अचम्मकै कुरा गरेछन्। बिना शर्त एमालेमा जान तयार छु भन्दै मिडियामा बोलेका गौतमले एमालेको अध्यक्ष नै बनाए पनि एमाले जान्न भनेछन्। यो कुरा अहिले नेपालको राजनीति हेरेर मनोरञ्जन लिन चाहनेहरूका लागि गतिलो खुराक बनेको छ। कमेडी सिरियल हेरेर मनोरञ्जन लिनेहरूले गौतमको यो बोलीबाट पनि प्रशस्तै मनोरञ्जन लिएको अनुमान गर्न सकिन्छ। बिना शर्त एमाले जान खुट्टा उचालेका गौतम अब अध्यक्ष नै दिए पनि एमाले नजाने रे, उनी अब एमाले र माओवादी मिलाउन लाग्ने रे, फेरि नेकपा एकता अभियान चलाउने रे। गौतमका मुखबाट कहिले के सुन्दै आएका जनताले यो कुरा पत्याउने कि यसैमा मनोरञ्जन लिने, यो भने तपाईँ जनताकै जिम्मामा। दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घन्टा आकस्मिक सेवासहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि। 70 वर्षको उमेर
ल्याउनु पर्यो, त्यो केन्द्रीय कमिटीमा ल्याउनुको निम्ति उहाँहरूले यसलाई निलम्बन गर्नुभयो। हाम्रो संसदमा पनि त्यस्तो किसिमको गरिन्छ, कहिलेकाहीँ नियमले गर्न नहुने हुन्छ, त्यो नियम जसले गर्न नदिन्छ दिँदैन त्यो नियमलाई निलम्बन गर्दै नि अनि अर्को नियमको आधारमा काम सम्पन्न गर्ने, त्यसलाई कानुनसम्मत मानिन्छ। त्यहाँ धेरै यस्तो यो बुझेका साथीहरू पनि हुनुहुन्छ, संविधान बनाउनेवाला पनि त्यहाँ हुनुहुन्छ हो, त्यसो भएर उहाँहरूले त्यसलाई त्यसको निम्ति प्रयोग गर्नुभएको हो। हामी जो कसैलाई पनि त्यहाँ प्रवेश गर्नुको निम्ति यो निलम्बन भएको होइन। यदि त्यस्तो हुन्थ्यो भने मैले कमरेड केपी ओलीसित 3 पटक भेटेरै कुरा गरेको छु, 3 पटक मैले फोनमा कुरा गरेको छु, तपाईँले यसलाई हटाउनुहोस्, मलाई आफ्नो पार्टीमा लैजानुहोस्, र त्यो मैले पनि बनाएको पार्टी हो। उहाँले भन्नुभयो हामी त जेलमा बस्यौँ जस बेला पार्टी निर्माण गर्नुभयो, त्यस बेला तपाईँ नै हो यो पार्टीको मुख्य चाहिँ निर्माणकर्ता, तपाईँ यहाँ आउनै पर्छ भनेर भन्नुभयो। उहाँले कहिलेकाहीँ इमान्दारीसित बोल्नुहुन्छ, इमान्दारीसित बोल्दाखेरि त आफ्नो साथीको बारेमा जे मूल्याङ्कन हो त्यो त सही गर्नुपर्छ नि त, उहाँले गर्नुभएको थियो। र म त्यो आफ्नो पार्टीमा फेरि पनि जान्छु भनेर मैले उहाँलाई भने, म फेरि त्यो पार्टी छोडेकै छु भनेर मैले भनेको छैन कहिले पनि, मेरो पार्टी सदस्य त त्यहीँ छ अहिले पनि, कहिलेकाहीँ मात्र कलमको गीत आउने होइन, मैले चाहिँ यो त्यो कलमको गीत आउँदैन, त्यो मलाई कसैले लेखिदिने भन्यो मैले लेखिदिएँ। म कवि पनि हुँ, गीतकार पनि हुँ, मेरा चाहिँ धेरै त्यस्ता विषयहरू छन् र जसले गर्दाखेरि त्यो कलमको गीत मात्रै होइन, एमालेको पनि गीत मैले गाएको छु, उहाँहरूले वामदेवको नाम चल्छ भनेर होला गाइदिनुहुन्न आजकल, तर त्यहाँभित्र पनि मैले धेरै राम्रो गीत दिएको छु र मसँग पनि छ। त्यसबाट यदि उहाँहरूले मलाई खबर गर्नुभयो तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनुको निम्ति हामी जान्छौँ। भनेको यही अवस्थामा, यही अवस्थामा जान्छौँ, यही अवस्थामा कुनै चाहिँ केही पर्दैन। अब उहाँहरूले मलाई मलाई नै रोक्नको निम्ति त्यो उमेर हद ल्याउनु भएको हो, र मैले त्यस बेला के भनेको थिएँ भने 70 वर्ष यहाँ भएका सबै पुग्नुहुन्छ एक दिन, एउटा 70 वर्ष पुग्नुभन्दा ठिक अगाडि अध्यक्ष भइहाल्यो भने अरू बाँकी रहेका 10-12 जना त त्यो 70 वर्ष पुग्छ, उनी त आउट हुनैपर्छ। त्यस भएर 70 वर्ष सबैको निम्ति आउँछ, मेरो निम्ति मात्रै आउनु लागेको होइन, ल राख्नुहुन्छ भने राख्नुहोस् भनेर मैले मेरो प्रतिक्रिया त्यो थियो। म समेत उपस्थित भएको बैठकबाट उहाँहरूले यो पास गर्नुभएको थियो, र अहिले 70 वर्ष 4-5 वर्षमा 70 वर्ष पुग्ने 10-12 जना नेताहरू छन्, र त्यो हट्यो भने त्यसभित्र भएका धेरै अध्यक्ष पनि हुन पाउँछन्, महासचिव पनि बन्न पाउँछन्, हटेन भने एउटा भन्छ 10-12 जना नेताहरू जो अनुभवी छन् तिनी आउट हुन्छन्, फेरि एउटा हुन्छ त्यहाँ जान्छन् र अन्तिममा गएर अनुभव प्राप्त नेताहरू समाप्त हुन्छन् र त्यसपछि तलतिरकाहरूले अनुभव नभएका व्यक्तिहरू माथि आउँछन्। साँच्चीकै राम्रो पनि गर्न सक्लान् तर अनुभव भएका व्यक्तिहरू पुरानाले मात्रै त्यो अनुभव साट्न सक्छन्, राम्ररी दिन सक्छन्, राम्ररी सेयर गर्न सक्छन्, तर अरूहरूले त्यो गर्न सक्दैनन्। र त्यस्तो पार्टी संस्कार र संस्कृतिविहीन चाहिँ हुनसक्छ तर समृद्ध चाहिँ बन्न सक्दैन। भनेको तपाईँका लागि बाटो खुल्यो, खुलेन जान्छु भन्नुभयो त बोलायो भने यही अवस्थामा, यही अवस्था भनेको निलम्बनकै अवस्थामा गएर जसरी अरूलाई चाहिँ गर्नुभएको छ त्यस सम्बन्धमा हामी जान सक्छौँ, म जान सक्छु, तर मेरो चाहिँ प्रस्ताव के हो भने त्यो हट्नै पर्छ भन्ने हो, हट्नै पर्छ किनकि त्यो मानवता विरोधी छ, नेपालको संविधानको विरुद्धमा छ, र यो उमेर हद भनेर भनेको शारीरिक अवस्था हो, शारीरिक अवस्थाको आधारमा यसले काम गर्न पार्टीमा बस्न पाउने नपाउने भनेको विभेद हो, विभेद भनेको अपराधजन्य कानुन विरोधी गैर कानुनी काम हो। यो विषयमा तपाईँ आफैले कुरा गर्दा हुँदैन, उतैबाट आउनुपर्ने, ओलीबाटै आउनुपर्ने, अब तपाईँलाई प्रस्ताव आउनुहोस् तपाईँ पनि बाटो खुल्यो भनेर भन्नुपर्छ, त्यो त त्यो उहाँसित छ नि त पार्टी, मसित भयो त मैले भन्ने थिएँ, मलाई भन्नुहुन्थ्यो तपाईँहरूले, मसित पार्टी छैन अहिले, नेकपा एमाले मसित छैन, त्यस भएर पार्टी जोसित छ उहाँहरूले भन्ने हो। मैले अरू धेरैसित सोधेँ, उहाँहरूले बोल्नु भएन, कसैले पनि बोल्नु भएन, निलम्बन भइसकेपछि पनि मैले सोध्न खोजेँ, उहाँहरूले बोल्नु भयो भन्नु भएन। होइन म पार्टी बाहिर छैन भन्नुभयो नि त तपाईँले, पार्टी पार्टीभन्दा बाहिरै छु नि, छाडेँ भनेको छैन, सुन्नुहोस् न, मेरो सदस्यता त्यहीँ छ, मैले निर्माण गरेको पार्टी हो, मैले माया त्यसलाई गर्छु, र मेरो पार्टी सदस्यता किन छ भनेदेखि मैले पार्टी बनाएँ यो बिचमा, त
तर त्यो पार्टी कम्युनिस्ट पार्टी पूर्ण कम्युनिस्ट पार्टी भइसकेका थिएन हो त्यस्तो अवस्थामा पार्टी सदस्य त्यहीँ रहोस् भनेर राखिरहेका छु मैले उहाँहरूले हटाइदिनु भयो त हुन्थ्यो कारवाही गरेर पार्टी सदस्यता खारेज गरिदिए मेरो पार्टी सदस्यता अनि मैले चाहिँ यहीँ गोजीमा राख्ने थिएँ र त्यस्तो पनि गर्नुभएको छैन त्यसो भएर मलाई माया छ भन्ने देखाउनुको भन्नुको निम्ति तपाईँहरूलाई भनेको हो कि मेरो पार्टी सदस्यता नेकपा एमालेमै छ पोहोरसम्म सदस्यता शुल्क तिरिसकिएको थियो अब अहिले चाहिँ फेरि सदस्यता तिर्न म आफै जाँदैन मेरो श्रीमती र म पार्टी त्यहाँका पार्टी सदस्य हौँ र उनलाई मैले पठाउँछु र पार्टी सदस्यता नवीकरण गरेर चाहिँ आउँछिन् र यही बिचमा एउटा एमालेभित्र एउटा युवा पङ्क्तिमा एउटा के प्रश्न उठाएका छन् भने के एउटा आशंका पैदा गरिरहेका छन् भने असन्तुष्टि जाहेर गरिरहेका छन् भने कमरेड वामदेव गौतमलाई पार्टीमा वेलकम गर्नका लागि यो 70 वर्षको चाहिँ प्रावधान हटाइयो यो त हामी युवा राजनीतिमाथि अन्याय भयो भन्ने प्रकारको कमेन्टहरू पनि आइरहेको छ कमेन्टहरू आएछन् त उहाँहरूले बुझ्नु भएन वामदेव गौतम अध्यक्ष हुन जाने होइन वामदेव गौतम महासचिव हुन जाने होइन वामदेव गौतम कसैको भाग खोज्नको पनि जाने होइन योगदान गर्नको पनि जाने हो मैले जे जे त्यो अनुभव प्राप्त गरेको छु त्यो अनुभवबाट अरू धेरै नयाँ नयाँ चाहिँ उत्साही व्यक्तिहरूलाई जवानहरूलाई नौजवानहरूलाई उनीहरूलाई प्रेरित गर्नको जाने हो मैले चाहिँ मेरो अनुभव बताइनँ भने उहाँहरूले अधुरो शिक्षक प्राप्त गर्नुहुन्छ नेकपा एमाले एमाले कसरी निर्माण भयो भनेर भन्ने म त्यहाँ बस्दासम्म मैले जे काम गरेँ त्यो नभएको भए हुने थिएन त्यसो भएर मबाट उहाँहरूले नोक्सान चाहिँ बेहोर्नुहुन्न म बरु प्रेरित चाहिँ हुनुहुन्छ मैले मलाई यो देऊ पनि भन्दैन तर मैले काम गर्न पाउने ठाउँ चाहिन्छ कुनै कमिटी चाहिन्छ मैले के काम गर्ने मेरो क्षेत्र हुनुपर्छ मलाई बसेर चाहिँ बोलिरहने हो भनेर भने पनि बसेर भाषण गरिरहनु पऱ्यो पण्डितहरूले प्रवचन गरे जस्तै गर्न पाउनु पऱ्यो होइन तिम्रो काम यसरी क्षेत्रगत काम गर्ने हो भने पनि त्यो क्षेत्र हुनु पऱ्यो चाहे जेसुकै होस् हो त्यस्तो कुरो नभइकन त्यो व्यवस्थापन नभइकन म जान हुन्न जान सक्दैन अहिले तत्काललाई स्थगन गर्ने अनि तपाईँहरूको प्रवेश भइसकेपछि महाधिवेशनबाट बिउताउने र ऊ गर्ने भन्ने कुरो पनि चाहिँ एमाले ए जेसुकै होस् जेसुकै जस्तो 70 वर्ष उमेर हद उहाँहरूले हटाउनु भयो भने म त्यहाँ प्रवेश गर्छु होइन तत्काललाई स्थगन गर्ने प्रवेश गर्नुहुन्छ अनि महाधिवेशनमा फेरि कुरा आएर बहुमतले चाहिँ त्यो त्यसलाई बिउताउने भन्ने कुरा आयो भने त फेरि तपाईँ प्रवेश गरिसक्नु भएको हुन्छ त्यतिखेर के फरक परेर फेरि निस्किन्छ नि एकपल्ट घर गयो त्यो घर बस्न पाउनुहोस् भन्ने भने घरबाट निस्किन्छ त्यस्तै हुन्छ के भएर बाहिर बाँच्न रह्यो आफूले बनाएको पार्टी आफूले बनाएको घर त्यहाँ भएकाहरूले जो जो छन् ठुला नेता भनेर भने तिनी सबैको र मेरो मूल्याङ्कन म त्यहाँ हुँदासम्मको चाहिँ मेरो मूल्याङ्कन गर्ने मैले नै धेरै काम गरेको छु मैले धेरै निर्माण गरेको छु मैले धेरै निर्माण गरेको क्षेत्रबाट आएका नेताहरू त्यहाँ हुनुहुन्छ मैले प्रशिक्षण गरेकाहरू उपल्लो तहसँग पुगेका छन् अब यो तपाईँले अघि पनि भन्नुभयो जस्तो केपी ओलीले प्रत्यक्ष रूपमा त्यति बेला चाहिँ तपाईँलाई नै हटाउनको लागि तपाईँलाई नै छायामा पार्नको लागि चाहिँ केपी ओलीले प्रस्ताव गर्नुभएन प्रस्ताव ईश्वर पोखरेलले गर्नुभयो ईश्वर पोखरेलको चाहना थियो तर ईश्वर पोखरेल त हुनु भएन त्यहाँ त्यसपछि त मा केपी ओली अध्यक्ष बन्नुभयो तर त्यस बेला यो यो उमेर हदलाई विरोध मैले गरिनँ मैले जम्मा आफ्नो गुनासो गरेँ कि 70 वर्ष अब सबैको आउँछ मेरो मात्रै आउने होइन मैले भने आयो त अहिले स्वयं ओलीलाई नै कम्फर्टेबल अब देखाइने चाहिँ तपाईँलाई भयो तर नेतृत्वलाई नै कम्फर्टेबल बनाउनको लागि यो गरिएको हो भन्ने पनि छ फेरिका त होइन जेसुकै होस् जेसुकै होस् अब अब फेरि मेरो मूल्याङ्कन के छ भने अर्को 5 वर्षसम्मको यो महाधिवेशनको अवधि सकियो भने 11 महाधिवेशन हुन्छ त्यो 11 महाधिवेशनदेखि अर्को 12 महाधिवेशनसम्म पनि अहिले बाँचिरहनु भयो केपी ओली भने उहाँ नै हो अध्यक्ष अर्को व्यक्ति त्यहाँ छैन 75 वर्ष बनाउँदा के हुन्छ त्यति बेला होइन 75 चाहिएन नि गर्ने नै होइन नि तपाईँहरूलाई कतिको थाहा छ अमेरिकामा उमेर हद भनेर जसले चलाउँछ त्यो त्यसको अन्तिम कारवाही भनेको मृत्युदण्ड हुन्छ सुझाव दिने यसो हटाऊ भन्ने के भन्ने के भन्ने तर उमेर हदको कारणले गलहत्याउने एना भनेर भन्ने त्यसले केही गर्न सक्दैनस् भनेर भन्ने भयो भने उनीमाथि गम्भीर आरोप लाग्छ र तिनीमाथि कारवाही हुन्छ अरू संसारको अरू देशहरू पनि त्यस्तो छ र हाम्रै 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 संविधानले भनिसक्यो मैले तपाईँलाई मौलिक हकको धारा 24 गएर चाहिँ हेर्नुहोस् त शारीरिक अवस्थाको विभेद शारीरिक अवस्थालाई विभेद गर्ने विषय गम्भीर अपराध मानिन्छ
र त्यो तदनुरूप कानुनी कारबाही हुन्छ। अब दुई कार्यकाल नेतृत्व गर्ने भनेको छ, अब त्यसलाई पनि संसद त्यो छैन छैन दुई कार्यकाल छैन तिन कार्यकाल बनाउन हैन त्यो तिन पनि छैन दुई पनि छैन अहिले भनेपछि हजुर लगायत अरु चाहिँ जेसुके अब यता सुन्नु मैले उहाँहरूलाई के भने भने म अब अध्यक्ष बन्दैन उहाँहरू नै बन्नुहोस्, म महासचिव बन्दैन अरू नै बन्नुहोस्, मैले सक्ने काम गर्नको निम्ति मलाई अवसर दिनुहोस्। मैले जे गर्न सक्छु समाजवादीको एउटा गठजोड बनाउने समाजवादी पार्टी नेपाल कम्युनिस्ट समाजवादी पार्टी छुट्टै बनाउने भनेर प्रचण्डहरूको माधव नेपाल यो समाजवादी केन्द्र बनाउने भन्ने छ, त्यो पनि राम्रो छ। मलाई जान्छु कहीँ न कहीँ जानै पर्छ म, यदि एमाले त्यो स्थान दिएन मलाई त्यहाँ प्रवेश गर्न दिएन भने समाजवादी केन्द्रमा म पनि एउटा घटक हुन्छु त्यसमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तपाईँसँग प्रतिबद्धता कुनै समय व्यक्त गर्नुभएको थियो नि, तपाईँलाई एकपटक प्रधानमन्त्री बनाउँछु भनेर। अब त्यो त म प्रधानमन्त्री बन्छु यस्तो उस्तो भन्छु मैले दिमाग पनि ल्याउँदैन, किनभने प्रधानमन्त्री बन्ने सम्बन्धमा त्यो इमान्दार व्यक्ति छ भने कि एमालेबाटै बन्छ कि नेपाली काङ्ग्रेसबाट बन्छ, अरूले अहिले 10-15 वर्ष आशा नगरे हुन्छ। समाजवादी घटक बने पनि म केन्द्र नै भयो भने त्यो केन्द्रले एक नम्बरको स्थान चाहिँ प्राप्त गर्यो भने त्यो हुनसक्छ समाजवादी केन्द्र। तर अहिले भर्खरकै भन्नुहुन्छ जे छ अवस्था जे छ जुन सङ्केत यसले दिइरहेको छ अहिलेको अवस्थाले सङ्केत दिइरहेको छ त्यो सङ्केतले के भन्छ भने या त नेकपा एमाले अगाडि बढ्छ या त नेपाली काङ्ग्रेस अगाडि बढ्छ, बिचमा अरू बढ्ने अवस्था छैन। नयाँ दल भए पनि ती चाहिँ नयाँ दल पुरानो हुन दुई चार महिनामै पुरानो भइहाल्छन् ती।